विशेष गरी आज जुन प्रकारले सोसियल मिडियामा फेसबुकमा जुन प्रकारले अहिले भाइरल भइरहेछन् दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक सिलगढी क्षेत्रहरूमा जुन भोटर लिस्टबाट नाम हटाउने विषयहरूमा रोशन गिरी मेरो विमल गुरुङ अनि उहाँका सहयोगी साथीहरूको जो पनि आज भोटर लिस्टबाट नाम हटाउने बङ्गाल सरकारले षड्यन्त्र गरेर हटाइरहेका छन् यसको विरोधमा अनि गोर्खाल्यान्डको सपोर्टमा जुन प्रकारले हाम्रा दाजुभाइ दिदीबहिनीले जुन प्रकारले एउटा आफ्नो कार्य एकदमै गरिमा प्रकारले काम गरेर देखाउनु भएको छ यसको लागि एकदम मेरोबाट धन्यवाद छ र म चाहन्छु हाम्रो जाति उन्मुक्तिको लागि सङ्घर्ष यसरी नै गर्नपर्छ गणतान्त्रिक प्रकारले हामीले अगाडि बढेर काम गर्नुपर्छ यही उद्देश्य लिएर नै आज हामी बाहिर बसेर पनि आफ्नो जातिको मुद्दालाई बचाउने काम गरिरहेका छौँ त्यसले गर्दाखेरि बङ्गालले विभिन्न प्रकारको षड्यन्त्रहरू विभिन्न प्रकारको तानाशाहीको राजनीतिहरू गर्छ र योसँग डराएर हामी अब डराएर काम गर्नु हुँदैन हामीले यसलाई एकदमै शिरमा राखेर अझै यसलाई जवाब दिएर काम गर्नुपर्छ जसरी मेरो भाइहरूले आज पोस्टिङद्वारा विभिन्न प्रकारले एउटा आफ्नो आन्दोलनकै रूप दिएर उहाँहरूले गर्नुभएको छ यसको लागि धेरै धेरै शुभकामना छ धन्यवाद छ अनि यसलाई ब्रोडकास्ट गर्ने हाम्रा जति पनि प्रेस मिडियाहरू छ उहाँहरूलाई पनि मेरोबाट धन्यवाद छ सबै सबैलाई पहाडवासीलाई गोर्खाल्यान्ड माया गर्ने सम्पूर्ण 1.5 करोड गोर्खालाई मेरो हृदयबाट शुभकामना छ धन्यवाद आज जुन प्रकारले विमल गुरुङज्यू लगायत उहाँका परिवार म अनि अन्य गोर्खाल्यान्ड समर्थकहरूको मतदाता सूचीबाट जुन प्रकारले नाम काटिएको छ त्यसको विरोध गर्दै पहाडभरि जुन व्यापक पोस्टिङ भएको छ जनताको नाममा यसले के साबित गर्छ भने जनता जागरुक भइसकेको छ हामीले कुनै अपराध गरेको छैनौँ क्राइम गरेको छैनौँ विभिन्न झुटो मुद्दाहरू लगाएर हामीलाई पहाडबाट बाहिर बस्नु बङ्गाल सरकारले बाध्य बनाएको छ कुनै पनि केसमा हामी संलग्न छैनौँ उनीहरूले आफै काण्ड गरेर आज हाम्रो नाममा मुद्दा लगाएर आज बाहिर बस्नु परिरहेको छ र जनताले बुझिसकेको छ गोर्खाल्यान्ड एउटा संवैधानिक माग हो हामीले भारतको संविधान अन्तर्गत गोर्खाल्यान्ड राज्य माग गरेको छौँ र आज हेर्नुहोस् मतदाता सूचीबाट कसैको पनि 6 महिना त्यो जग्गामा छैन र रिभिजन गर्दा भेटाएन भने नाम काटिन्छ भन्ने कुरो आज पिपल रिप्रेजेन्टेसन एक्टमा उल्लेखित छ तर आज बङ्गालको बङ्गालीहरू महाराष्ट्रमा झन्डै 4,40,000 छ बङ्गालबाट गएर काम गर्नेहरूको उनीहरूको नाम काटिएको छैन हालैको कर्नाटका इलेक्सनमा इलेक्सन हुँदा तमिलनाडुबाट 3-4 लाख कर्नाटकाको बासिन्दाहरू आएर भोट गरे उनको नाम काटिएको छैन विभिन्न जग्गामा मान्छेहरू बाहिर गएर नोकरी गरिरहेको छ उनको नाम काटिएको छैन तर आज सेलेक्ट गरी जसले गोर्खाल्यान्ड माग मागिरहेको छ उनको नाम काटिँदैछ यहाँबाट बङ्गालले अब के चाहिँ साबित गर्न चाहन्छ गोर्खाल्यान्ड माग्नेहरूको नाम मतदाता सूचीबाट हटाएर अब सदा सर्वदाको लागि उनीहरूले बाहिर आउन चाहन्छ र जनताले जुन प्रकारले यो प्रकारले पोस्टिङ गरेर एउटा सराहनीय कदम उठाएको छ त्यसको लागि हामी धन्यवाद दिन्छौँ जनता जागरुक हुनुपर्छ सम्पूर्ण राजनैतिक अराजनैतिक सङ्गठनहरू जागरुक हुनुपर्छ आज हामीलाई खाने बाघले भोलि अरूलाई पनि खान्छ र त्यसले गर्दा यति बेलै सचेत र जागरुक भएर आवाज उठाउनुपर्छ 2-4 जना नेताहरू बिकेर आज गोर्खाल्यान्डको भोइस कहाँसम्म पुगेको थियो आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको आवाज उठेको एउटा सानो सहुलियत र सुविधाको लागि आफ्नो सुविधाको उपभोग गर्नुको लागि आज गोर्खाल्यान्डको माग बेच्ने नेताहरूले बुझ्नुपर्छ भोलि उनीहरूलाई पनि यो व्यवहार हुनसक्छ र जनताले जुन प्रकारले यो कदम उठाइदिएको छ सराहनीय छ
सबै सबै जनतालाई जागरूक भएर जुन अन्याय अत्याचार भइरहेको छ हाम्रो गोर्खा जातिमाथि त्यसको विरुद्धमा अझै आवाज उठाइदिने हामी आह्वान गर्छौँ।